लीजिए एनपी टीवी। नया नेपाल भन्दा नया नेपाल हामीलाई के दियो भने जातीयता दियो, क्षेत्रीयता दियो, धार्मिक द्वेष उत्पन्न दियो। त्यो भन्दा अरू नयाँ नेपालले केही दिएको छैन। आज ऋषि धवलाजी स्वयं भन्ने हुन्छ मधेसको अवस्था वर्णन गर्दै हुन्छ। साँच्चै मधेसको आन्दोलन भएको आज लगभग एक महिना हुन लाग्यो। त्यहाँ सारा सब तर्न जस्तो छ, बन्द छ। इन्डियामा ट्रकभित्र आउने ट्रकहरू, हाम्रो सामान लिएर आउने ट्रकहरू लाइनका लाइन लागिसक्छ बोर्डरमा। र यहाँ सरकारलाई सरकारले बुझ्दैन अथवा सुन्दैन अथवा लाटो भएको छ, पहिरो भएको छ, त्यो म भन्न सक्दैन। कमसे कम सरकारलाई रिपोर्टिङ गर्ने निकायहरूले सत्य कुरा अवश्य पनि भनेका होला जस्तो मलाई लाग्दछ। र अहिले त्यति हुँदाहुँदै पनि आफ्ना निकायहरूको सुझावलाई, रिपोर्टिङलाई नमानेर जुन मुडेबल गरेर तिन दलका नेताहरूले जुन गर्दै हुन्छ, संविधान ल्याउँदै हुन्छ, मलाई लाग्छ यो संविधान लोकतान्त्रिक गणतान्त्रिक संविधान हुँदैन। यो आएको दिनदेखि नै जल्छ र च्यातिन्छ, यो लागू नै हुँदैन। त्यस कारणले अहिले पनि समय छ, भर्खर छलफल भएको छ। हामीले ऋषिजीलाई थाहा नभएको अनुसार उहाँ दिल्ली जानु भएको छ। हाम्रो केन्द्रीय समितिको यहाँ मिटिङ भएको थियो आजभन्दा चौध गते भएको थियो। त्यस दिन हामीहरू लगभग 40 केन्द्र समितिहरू समितिका सदस्य बोलेका थियौँ। हामीहरूले हिन्दू राष्ट्र हुनुपर्छ भनेर बोलेका थियौँ। धर्मनिरपेक्ष राख्नेमा त एकजना संयोजकको सदस्य पनि बोल्नु भयो। तर नेताहरूको दिमाग कस्तो छ, सोचाइ कस्तो छ भन्ने कुरा तपाईँहरू पत्रकार साथीहरूले के बुझ्नुपर्छ भने, चोर बुझे सहमतिमा जुन भएको छ, स्वर उद्देश्य सम्बन्धी भएको छ, त्यसमा के लेखिएको छ भने, जनताका घर गाउँ गाउँमा जाने, क्षेत्र क्षेत्रमा जाने समय छैन। पहिले एक महिना घटाएर 15 दिन घटाएर 2 दिन 2 दिनमा 1 दिन जुन सभासदहरू आफ्नो आफ्नो क्षेत्रमा जानुभयो, त्यो क्षेत्रमा गएको बेला लगभग 90% नेपाली दाजुभाइ दिदीबहिनीहरूले हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर आफ्नो धारणा दिनुभयो। र प्रत्यक्ष निर्वाचित प्रणालीको विषयमा उहाँहरूले आफ्नो धारणा राख्नुभयो। के का निम्ति जनताको यहाँ पठाएको था? जनताको राय नमान्ने र नेताहरूले डिक्टेटरसिप, स्टालिनको जस्तै डिक्टेटरसिप यहाँ लाग्न खोजेका हो भने जनताको म्यान्डेट के लिनुपर्ने? कम्युनिस्ट भाषामा जनता भनेर कम्युनिस्टले जनतालाई आफ्नो कार्यकर्ता जुन मार्ने गरिन्छ नि, हो त्यही काम अहिलेका नेताहरूले, चाहे काङ्ग्रेसका नेता हुन्, चाहे एमालेका नेता हुन्, चाहे एमाओवादीका नेताहरूले यही गर्दैछन्। र देश आज राष्ट्र सङ्कटमा छ। यी नेताहरूको ले बहुमतको धम्की र धाक लगाएर जुन संविधान ल्याउने खोज्दै हुनुहुन्छ, राष्ट्र बलियो हुन्छ कि हुँदैन, राष्ट्र एक भएर बाँच्न सक्छ कि सक्दैन भन्ने कुरा मुख्य विषय हो संविधान। गौण मैले भन्छु, संविधान गौण विषय भयो। अहिले सबभन्दा पहिलो कुरा के भने, हाम्रो राष्ट्र हाम्रा पुर्खाहरूले बनाएको राष्ट्र हो, पृथ्वीनारायण शाहले बनाएको राष्ट्र हो, भीमसेन थापा जस्ता थापाजीहरूले बनाएको, माधव सिंह बस्नेतले बनाएको यो राष्ट्रलाई आज 21 शताब्दी पार गरेर 22 शताब्दीमा हामी लाग्न लाग्दा पनि हाम्रा नेताहरूको दिमाग जुन सोचाइ भयो त्यसले आज मधेस जलिरहेको छ। हिजोको मधेस आन्दोलनको अवस्था के थियो भने, हिजो मधेसका मधेसी मूलका साथीहरूमाथि आन्दोलन लाग्नु पर्थ्यो। आज मधेसमा थारू जातिका आदिवासीहरू पनि आन्दोलनमा हुनुहुन्छ, मुस्लिमहरू पनि आन्दोलनमा हुनुहुन्छ। यसबाट के बुझिन्छ भने, हुनसक्छ भोलि आउने दिनहरू अझ भयावह हुनसक्छ र मधेस स्वतन्त्र मधेस भन्ने जुन एउटा नारा आइरहेछ त्यो नाराले बल पाउन सक्छ। यो हाम्रा नेताहरूको कारणले त्यो नाराले बल पाउन सक्छ, त्यो एजेन्डा फेरि प्रबल भएर जान सक्छ र हाम्रो देश विघटन हुन सक्ने अवस्थामा छ। यस्तो अवस्थालाई ध्यान नदिएर संविधान जारी गर्छौँ भनेर जुन मुडेबल गर्नुभएको छ त्यसले समस्याको समाधान गर्दैन, देशमा शान्ति हुँदैन, देशमा अमन चयन हुँदैन र जनताले सुख जनतालाई सुख शान्ति जुन भन्ने हामी कुरा गर्छौँ त्यो हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले म ऋषि धमलाजी मार्फत हामी सबै तपाईँ पत्रकार साथीहरूलाई के भन्छु भने, एउटै मात्र सूत्र हो नेपाललाई एकीकरणमा हामीले बाँधेर राख्ने भने त्यो हो भने, अहिलेको अवस्थामा यो हाउसको कार्यवाही स्थगित गरेर
दस दिन पंद्रह दिन एक महीना स्थगित गर्नुस् र सबै सभा संविधान सभा हुनुहुन्छ संविधान सभा हुनुहुन्न उहाँहरूलाई पनि सबैसँग राय मसला गरेर सरसल्लाह गरेर संविधान बनाउनु भयो भने त्यो नेपाली जनताको संविधान हुनेछ नेपाल राष्ट्रको संविधान हुनेछ त्यसलाई सबैले आत्मसमाज आत्मसात गरी त्यो संविधान टिका हुनेछ तपाईँहरूलाई म 46 सालको जनआन्दोलन ल्याउन चाहन्छु 46 सालको जनआन्दोलनपछि सरकारले जबरजस्ती गर्न खोज्दै हुनुहुन्छ भने यो देशलाई द्वन्द्वमा धकेलेर आफ्नो जुनो सोझ्याने काम नेताहरूले गर्दै हुनुहुन्छ यो नेपालको लागि नेपालीहरूको लागि सबै हामी चाहे जुनसुकै जातका धर्मका मान्छे त्यसको लागि दुर्भाग्य हुनेछ त्यस कारणले नेपाललाई बचाउने हो भने एउटै मात्र सूत्र छ त्यो भनेको हिन्दुत्व हो हिन्दू राष्ट्र भएमा मात्रै चाहे मधेसमा बस्ने मधेसी मूलका साथीहरू हुन् चाहे पहाडमा बस्ने हामी पहाडियाहरू चाहे हिमालमा बस्ने भोटहरू सबैले हिन्दुत्वलाई अप्नाएका छन् हिन्दू धर्मलाई सनातन हिन्दू धर्मलाई मानेका छन् ओमकार ओमकार भित्रका हामी सनातन धर्मावलम्बी पनि छौँ मुस्लिम साथीहरूले पनि यसलाई स्वीकार गरेका छन् त्यस कारणले अहिले पनि समय खुलिसकेको छैन तपाईँहरूले गम्भीर भएर सोच्नुहोस् विचार गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु नेताहरूलाई अर्को कुरा ऋषि धमलाजीले भन्नु तपाईँले किन गर्न सक्नु जनताको भरकट हामी जनतामा गएको हामी जनतामा गएका छौँ तपाईँहरू हेर्दै जानुहोस् जित कसको हुन्छ त्यो पछि अहिले सम्झना आउला जारी होला सत्यको जित हुन्छ नेपाली जनता आफ्नो धर्म र संस्कृति बचाउनको लागि जस्तो सुकै बलिदान र त्याग गर्न तयार भएका छन् हुन्छन् र हुन्छौँ र हामी जिती छोड्छौँ र जो अहिले धर्मशाला लाजेर युरोपियनहरूको डलर खाएर जुन नेताहरू लाग्नुभएको छ उहाँहरूको दुर्दशा भोलि हेर्नु आफै हेर्नुहुनेछ थाहा पाउनुहुनेछ यसरी तपाईँ त्यसको साक्षी बन्नुहुनेछ तपाईँ त्यस बेला त्यस कारणले योभन्दा म धेरै भन्न चाहन्न र जसले अहिले बुढेबल गरेर धर्मनेता धर्मनेता आज विशेष गरेर माओवादीहरू धर्मनेता भन्ने म मान्न सक्छु किन कम्युनिस्टहरूले धर्म मान्ने धर्म भनेको अभिमो भन्छ तर नेपाली काङ्ग्रेसका नेताहरू सुशील कोइरालाजी तपाईँले देखाएको थिएँ त्यहाँमा आफ्नो दिदीबहिनीसँग टिको लगाउँदै हुन्थ्यो दुबोको माला लगाउँदै हुन्थ्यो शेरबहादुर अस्तिबाट देउडा नाच्दै हुन्थ्यो रामचन्द्र पौडेल आफ्नो दिदीबहिनीसँग टिका लगाउनुहुन्छ बाबामा हिन्दू हुन् कि कसको कोखबार उहाँ जन्मिनु भएको म नेपाल विशेष गरेर नेपाली काङ्ग्रेसका नेताहरू भन्न चाहन्छु तपाईँहरू विदेशीको पुच्छर भएर डलर खाएर तपाईँहरू नेता हुनुभएको हो भने तपाईँहरूले रामचन्द्र पौडेल शेरबहादुर सुशील कोइरालाले आफ्नो नाम चेन्ज गरेर पिटर राख्नुहोस् मिटर राख्नुहोस् टोनी राख्नुहोस् जे जे राख राख्नुहोस् तपाईँहरू कोइराला र देउवा पौडेल भनेर नराख्नुहोस् किनभने यो हिन्दू सबै हिन्दूहरूको बेइज्जत हो हिन्दूहरूको अपमान हो तपाईँहरूले हिन्दू म हुँ हिन्दूको छोरो हुँ मेरो संस्कार सबै हिन्दुत्वमा छ भन्ने कुरा सुहाउँदैन तपाईँहरूले देशलाई बन्धक बनाएर देशलाई धोका दिएर जनतालाई धोका दिएर बिपीको विचारलाई बेचेर आज जुन सत्तामा पुग्नु भएको छ तपाईँहरू तपाईँहरू न बिपीको विचार तपाईँले साथमा लिन सक्नुभयो न डेमोक्रेसी लोकतन्त्रलाई बलियो गराउन सक्नुभयो तपाईँहरूले कस्तो किसिमको संविधान ल्याउँदै हुन्छ हेर्नुहोस् के छ संविधानमा भोलिका दिनहरूमा यदि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले लोकतन्त्रवादीहरूले त्यो संविधानलाई राम्ररी पढ्यो भने कस्तो संविधान बन्दैछ तपाईँहरू पत्रकारहरूलाई त थाहा भइसक्यो होला अरू जनताले पनि थाहा पाउनेछन् र भोलि आउने हाम्रा सन्ततिहरूले यी तिनवटा नेतालाई धिक्कार्नेछन् यिनलाई जनता नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि साँच्चै बिपीका चेलालाई भक्त हुन् भने बिपीले देखाएको बाटोमा हिँडेका हुन् भने यिनीहरू आउने अधिवेशनमा बहारेर जानेछन् र नयाँ शक्ति नेपाली काङ्ग्रेसहरू नै मान हुनेछ र त्यो स्थायित्व हुनेछ जसले नेपाललाई बिपीको विचारधारा अगाडि बढाएर यो देशलाई शान्ति र सुखमय बनाउनेछ र जनताका गाँस बासोबासका समस्याहरू समाधान गर्नेछ भन्ने म तपाईँलाई आश्वस्त पार्न चाहन्छु अर्को कुरा जुन हाम्रो हिन्दू टाइम्स आज प्रकाशित भएको छ सार्वजनिक आज हामीले गर्यौँ